फेरि पनि स्वागत छ सबैजनामा। हामी प्रविधिको माध्यमबाट नजिक हुने प्रयास गरिराखेका छौँ, प्रविधिमा जोडिराखेका छौँ। हामी भौगोलिक रूपमा टाढा छौँ तर यो प्रविधिको माध्यमबाट आमन्य सामान्य भइराखेका छौँ। स्वागत गर्न चाहन्छु। यस्तै हो, प्रविधिलाई हामीले बुझ्नुपर्छ र मैले अघिको म्याटरलाई कन्टिन्यू गर्ने प्रयास गर्नेछु। मैले बिमस्टेकको बारेमा केही कुराहरू भन्ने प्रयास गरिराखेको छु। पक्कै पनि तपाईहरुले ध्यान दिएर हेर्नुहुनेछ अनि यदि बुझ्नुभयो भने पक्कै पनि कमेन्ट आउनेछ भनेर मैले अपेक्षा गरेको छु। तपाईहरुकै निमित्त चाहिँ खुराक हुनेछ भन्ने आशाले मैले यो भिडियो बनाउने प्रयास गरिराखेको छु। मैले लाइभ क्लासमा चाहिँ तपाईलाई पस्किने प्रयास गरिराखेको छु। पक्कै पनि सबैजना आउनुहुनेछ भनेर मैले विश्वास गरेको छु। सबैजना आउनु होला। त्यति मात्रै होइन, आइसकेपछि यदि तपाईहरुलाई ठीक लाग्छ भने हाम्रो यो लाइभ क्लासलाई शेयर गरिदिनु होला, ताकि सबैजनाले धेरैभन्दा धेरैजनाले हेर्न सक्नुहुनेछ, धेरैभन्दा धेरैजनामा ज्ञान बाँड्न सकियोस् भन्ने हाम्रो प्रयास हो। त्यसमा तपाईहरुको साथ समर्थन भयो भने पक्कै पनि हाम्रो उद्देश्य पूरा हुनेछ। र मैले अघि लेखेको र अब म कन्टिन्यू गर्ने तर्खरमा छु। भिडियो कस्तो हुनेछ सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला है। म तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रिया हेर्दै अगाडि बढ्ने छु र म जानकारी गराउने छु। बिमस्टेकमा कस्ता सदस्य राष्ट्र छन् पक्कै पनि म यहाँ भन्ने छु। त्यो भन्दा पहिला बिमस्टेकमा हामीले छुटाउन नहुने, बिर्सिन नहुने कुरा के छन् त, त्यो बारेमा चाहिँ मैले जानकारी गराउने प्रयास गर्दै छु। सबभन्दा पहिला बिमस्टेकको बारेमा पढ्दैछौँ भने बिमस्टेकको क्षेत्राधिकार के छन् त, बिमस्टेकको बारेमा बुझ्नु पर्ने कुरा के छन् त हामीले जान्नु पर्नेछ। र बिमस्टेकमा सबभन्दा पहिला हामीले बिमस्टेकको स्थापना जान्नु पर्नेछ। बिमस्टेकको स्थापना कसरी भयो, बिमस्टेकको स्थापना कहिले भयो भन्ने कुरा जान्नु पर्नेछ। त्यसपछि बिमस्टेकमा सदस्य राष्ट्र कतिवटा छन् भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो, जसलाई छुटाउनै हुँदैन। त्यसैगरी बिमस्टेकको सचिवालयको बारेमा, बिमस्टेकको सचिवालय कहाँ छ, बिमस्टेकको पहिलो महासचिव को हुन्, अन्तिम महासचिव को हुन्, हालसम्मका महासचिव कतिजना छन्, यावत कुराहरू यसमा जान्नु पर्नेछ। त्यसपछि भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरैजना यो पढ्दाखेरि फ्रस्ट्रेट हुने, बिमस्टेकको सहयोगको क्षेत्र। अहिले बिमस्टेकको सहयोगको क्षेत्र 16 वटा छ। बिमस्टेकको 16 वटा सहयोगको क्षेत्रहरूलाई एकैछिनमा याद कसरी गर्न सकिन्छ भनेर म तपाईहरुलाई आज सूत्रात्मक हिसाबले दिने प्रयास गर्दैछु। बिमस्टेकको क्षेत्र, त्यसपछि बिमस्टेकको शिखर सम्मेलन त छुटाउने कुरै भएन। कतिवटा शिखर सम्मेलन भयो, नेपालमा आयोजना भएको शिखर सम्मेलन कतिौं हो, त्यसमा नेपालको तर्फबाट कसले प्रतिनिधित्व गर्नुभयो, यावत कुराहरू जान्नुपर्नेछ भने अन्तिममा यो पनि भनिहालौँ। अर्को छुटाउन नहुने भनेको बिमस्टेकको केन्द्र, बिमस्टेकको केन्द्र, बिमस्टेकको कतिवटा केन्द्रहरू छन् र त्यो केन्द्रहरू चाहिँ के हुन् र त्यो केन्द्र चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नु होला, मैले यहाँ लिस्टै गर्दा स्थापनाको बारेमा पहिलो, दोस्रोमा सदस्य राष्ट्र, त्यसपछि तेस्रोमा सचिवालय, चौथोमा सहयोगको क्षेत्र, अनि पाँचौंमा शिखर सम्मेलन र छैठौंमा बिमस्टेकको केन्द्रमा छु। अब म यसलाई अगाडि बढाउने प्रयासमा छु। बिमस्टेकको स्थापनामा जान्छु। हेर्नु होला, पक्कै पनि तपाईहरुले देख्नुहुनेछ, यसलाई मैले गोल घेरा बनाइदिएँ। यति चाहिँ हामीले जान्नै पर्नेछ भनेर। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर यो चाहिँ क्षेत्र हो, यो विषय हो भनौँ। हामीले कुनै पनि कविता कथा पढ्छौँ भने माथिको विषय हुन्छ, त्यो विषय पढ्छौँ, त्यो विषय अन्तर्गत के छ त भन्ने, अनि कथा लामो हिसाबले पढ्छौँ। यो पनि त्यस्तै विषय हुन्, यस्ता च्याप्टर भनौँ चाहिँ। अब यो च्याप्टर के को च्याप्टर, बिमस्टेकको च्याप्टर। अब यस अन्तर्गत के छन् त अब हामीले बुझ्नु पर्नेछ। कस्तो लाग्छ, कस्तो हुँदैछ पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरैजनाको सहभागिता हुनेछ भनेर मैले अपेक्षा गरेको छु। आउनु होला।
सल्लाह सुझाव पनि दिँदै गर्नु होला। स्थापनामा जान्छु म। स्थापनालाई यहीँनिर लेखौँ कि भनेर मैले प्रयास पनि गरिरहेको छु। स्थापनालाई यहीँ लेख्यौँ है त। बिमस्टेकको स्थापना यहाँ देखिन्छ होला, यहाँ लेखिन्छु। बिमस्टेकको स्थापनामा जान्छु म। बिमस्टेकको स्थापनामा बुझ्नुपर्ने कुछ कुरा के छ भने सबभन्दा पहिला बिमस्टेक थिएन, BISTEC थियो, बिस्टेक थियो। बिमस्टेक थिएन, बिस्टेक थियो। बिस्टेक अन्तर्गत बी भने बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्यान्ड इकोनोमिक कोअपरेसन थियो। बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्यान्ड इकोनोमिक कोअपरेसन थियो स्थापनामा। अब तपाईलाई थाहा भइसक्यो बिमस्टेकको स्थापनामा 4 वटा राष्ट्रहरू थिए सुरुमा स्थापना गर्ने बेलामा। स्थापना बिस्टेक थियो है, सुरुको नाम बिस्टेक थियो। हेर्नु होला, सुरुको नाम बिस्टेक थियो। अब स्थापना डेटमा जान्छौँ हामी। यो बिस्टेकको स्थापना, यसलाई म मेटेर छुट्टै लेख्छु है त, तपाईहरुले लेख्न सक्नुहुन्छ। बिमस्टेकको स्थापनामा बुझ्नुपर्ने कुरा के छ त? बिमस्टेकको स्थापनामा सबभन्दा पहिला बिमस्टेक थिएन, BISTEC थियो, बिस्टेक थियो। बिस्टेकमा बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्यान्ड, बंगलादेश, श्रीलंका, इन्डिया, श्रीलंका, थाइल्यान्ड इकोनोमिक कोअपरेसन, इकोनोमिक अनि सी भनेको कोअपरेसन। बिमस्टेकको स्थापनाको आधारमा जाँदैछु म। बिमस्टेकको स्थापना हुनुभन्दा पहिला बिस्टेक थियो। त्यो बिस्टेक अन्तर्गत बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्यान्ड र इकोनोमिक कोअपरेसन थियो। बिमस्टेकमा हामीले सम्झिनुपर्छ। यसको स्थापना 1997 जुन 6 मा भएको हो। के को? बिस्टेकको स्थापना। पहिला बिमस्टेक थिएन। हामी बिमस्टेकमा BIMSTEC बिमस्टेक भनेर भन्छौँ। बिमस्टेकमा याम थिएन, BISTEC बिस्टेक मात्रै थियो। याम भनेको म्यानमार। म्यानमारको प्रवेश भयो। म्यानमारको प्रवेश कहिले भयो? बिमस्टेकमा म्यानमारको प्रवेश, म्यानमारको प्रवेश भयो कहिले त? 1997 नै, तर डिसेम्बर 22 जुन 6 मा बिस्टेक भनेर भएको थियो। पछि म्यानमार आयो। म्यानमार आयो कहिले? 1997 डिसेम्बर 22 र 1997 डिसेम्बर 22 म्यानमारको प्रवेश भयो बिमस्टेकमा। र म्यानमारको प्रवेश भइसकेपछि यो बिमस्टेक हुन गयो। बिस्टेक नभएर बिमस्टेक हुन गयो। त्यही भएर कहिलेकाहीँ सोध्ने गर्छ बिमस्टेकमा म्यानमार कहिले आयो, बिमस्टेकमा म्यानमार कहिले सदस्य हुन गयो, सदस्य भयो भनेर सोध्छ। हामीले बिर्सिनु हुँदैन। 1997 जुन 6 मा बिस्टेकको स्थापना भयो। पछि म्यानमार 1997 मै, तर डिसेम्बर 22 मा म्यानमार प्रवेश गर्यो र म्यानमार प्रवेश गरिसकेपछि बिमस्टेकले पूर्ण रूप पायो भनेर हामीले सम्झिनुपर्छ, बिर्सिनु हुँदैन। यो स्थापनामा 3टा कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। पहिला बिस्टेक थियो। बिस्टेक अन्तर्गत बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्यान्ड इकोनोमिक कोअपरेसन थियो र यसको स्थापना 1997 जुन 6 मा भयो। र यो बिमस्टेकमा म्यानमार प्रवेश भएपछि बिमस्टेक भयो। बिमस्टेकमा म्यानमार चाहिँ 1997 डिसेम्बर 22 मा प्रवेश गर्यो भनेर चाहिँ हामीले सम्झिनुपर्छ। अब म म्यानमारको प्रवेश भइसकेपछि बिमस्टेक नै भयो। अब बिमस्टेकको बारेमा म आउँछु। बिमस्टेक, यसको महत्त्वपूर्ण तिथि मितिहरू कुन कुन छन् भनेर नै आउँछु।
BIMSTEC बिमस्टेक। अब म्यानमार 1997 डिसेम्बर 22 मा आयो। अब बिमस्टेक आइसकेपछि यसको फुल फर्म सम्झिनुपर्छ। यसलाई यहाँ ल्याउँ। फुल फर्म यो पहिला बिस्टेक हुँदा त बंगलादेश इन्डिया श्रीलंका थाइल्यान्ड इकोनोमिक कोअपरेसन थियो। अब बिमस्टेक हुँदाखेरि के छ त भन्दाखेरि यसको फुल फर्म बुझ्नुपर्छ। बे अफ बेंगल इनिशिएटिभ फर multi-sectoral technical multi-sectoral technical economic cooperation। अर्थात् मैले भन्न खोजे के त बिस्टेक थियो पहिला, पछि बिमस्टेक भयो। बिमस्टेकमा चाहिँ अब फुल फर्म के भयो बेला बेलामा सोध्ने पनि गर्छ। हामीले सोशल स्टडिज पढ्छौँ भने यो एकदमै महत्त्वपूर्ण छ। बे अफ बेंगल इनिशिएटिभ फर मल्टी सेक्टर टेक्निकल इकोनोमिक कोअपरेसन। यसलाई चाहिँ नेपालीमा भन्ने हो भने बहुत उद्देश्य प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास भनिन्छ। बंगालको खाडीको प्रयास भनिन्छ। मल्टी सेक्टरल बहुक्षेत्रीय प्राविधिक आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास भनेर बिमस्टेकलाई हेरिन्छ। र बिमस्टेकका हेर्नुस् यहाँ 5 वटा सदस्य छन्। बंगलादेश इन्डिया म्यानमार श्रीलंका र थाइल्यान्ड भयो हैन। यो 5 वटा सदस्य राष्ट्र छन्। र बिमस्टेकमा अब अर्कोमा जान्छु म। यसको स्थापना भइसकेपछि यसलाई मैले यहाँ लेख्न सकिन, यसलाई तल झार्छु। बिमस्टेकको यो चाहिँ फुल फर्म हो र यसमा महत्त्वपूर्ण तिथिमिति भन्ने हुन्छ। यदि हामीले परीक्षा दिन जान्छौँ भने बिमस्टेकको बारेमा कतिवटा चाहिँ तिथिमिति चाहिँ महत्त्वपूर्ण छ त त्यो के हो भन्ने महत्त्वपूर्ण हो। यसमा मैले सामान्यतया 5 वटा तिथिमितिहरूलाई चाहिँ महत्त्वपूर्ण ठानेको छु। 1997 जुन 6 एउटा, त्यसपछि 1997 डिसेम्बर 22 अर्को, त्यसपछि 1998 अर्को, त्यसपछि महत्त्वपूर्ण डेट अन्तर्गत 2004 दून 8 4 फेब्रुअरी 8 हुने 4 दून 8 र अर्को भनेको 2004 जुलाई 31। यदि तपाईहरु परीक्षा दिन जानुहुन्छ भने बिमस्टेकको बारेमा 5 वटा तिथिमिति चाहिँ याद गरेर जानै पर्छ। यसलाई मैले हेर्नु होला, मैले पहिला बिस्टेक भने त्यसपछि बिमस्टेकमा आए। बिमस्टेकमा पहिलो फुल फर्म, दोस्रोमा महत्त्वपूर्ण तिथिमितिमा आए। 1997 जुन 6 मा के भयो? BIMSTEC बिमस्टेकको स्थापना भयो। बिमस्टेकको स्थापना भयो 1997 जुन 6 मा। अनि 1997 डिसेम्बर 22 मा के भयो? म्यानमारको प्रवेश भयो। बिमस्टेकमा म्यानमारको प्रवेश, अब कहिले सोध्छ बिमस्टेकमा म्यानमार कहिले आयो भनेर। 1998 मा सबैभन्दा पहिला यो बिमस्टेकमा नेपाल पर्यवेक्षक राष्ट्र भएको। यसमा चाहिँ नेपाल पर्यवेक्षक राष्ट्र भएको।
बिमस्टेकको पर्यवेक्षक राष्ट्र नेपाल कहिले भएको थियो भनेर सोध्छ 1998। त्यसपछि 2004 4 दुना 8 भने फेब्रुअरी 8 मा के भयो भन्दा यसमा चाहिँ नेपाल र भुटानको प्रवेश, नेपाल र भुटान चाहिँ बिमस्टेकमा कहिले आए भनेर सोध्छ। 2004 फेब्रुअरी 8, 2004 जुलाई 31 मा पहिलो सम्मेलन के को बिमस्टेकको सम्मेलन, पहिलो सम्मेलन जसबाट बिस्टेकलाई बिमस्टेक भन्न थालिएको। बिमस्टेक पूर्ण रूपमा चाहिँ कहिलेदेखि भन्न थालियो भनेर सोध्छ। पहिलो सम्मेलनदेखि नै बिस्टेकलाई बिमस्टेक भनेर नामाकरण गरे हो। त्यही भएर कहिले नामाकरण गर्यो भनेर भन्न सक्छ। यो महत्त्वपूर्ण छ। अब यदि तपाईले 5 वटा तिथि मिति याद गर्नुभयो भने तपाईहरुको लागि बिमस्टेक महत्त्वपूर्ण हुन्छ। 1997 जुन छ बिमस्टेकको स्थापना कहिले भयो भने यो भइहाल्यो 1997 जुन छ। त्यसपछि बिमस्टेकमा म्यानमार कहिले आयो भने 1997 नै भयो, तर जुन नभएर डिसेम्बर 22 मा आयो। त्यसपछि नेपाल बिमस्टेकको कहिले पर्यवेक्षक राष्ट्र भयो भने 1998 भयो। त्यसपछि नेपाल र भुटान बिमस्टेकमा कहिले प्रवेश गरे भने 2004 दुना 8 फेब्रुअरी 8। त्यसपछि बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले भयो वा बिमस्टेकमा चाहिँ बिस्टेकलाई बिमस्टेक कहिलेदेखि भन्न थालियो भने 2004 जुलाई 31 हो। यति कुरा तपाईहरुले बिर्सिनु हुँदैन। यसलाई एकै ठाउँमा राख्नु भयो भने तपाईहरुले एकपल्ट हेर्नु भने याद भइहाल्छ। 97 को दुईटा, 98 44 मा दुईटा, 2004 एउटा 4 गुणा 8 अर्को जुलाई 31 त हो। सजिलो पनि छ। यसमा मैले भने बिमस्टेकमा दुईटा कुरा, पहिलो फुल फर्म र अर्को भनेको महत्त्वपूर्ण तिथि मिति याद गर्नु पर्छ। अब सदस्य राष्ट्रमा जान्छु। बिमस्टेकको सदस्य राष्ट्रमा जान्छु। के कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरु, लोकसेवा तयारी गरिराख्नु भएका साथीहरु, तपाईहरुलाई यो भिडियोहरु कस्तो लागिराखेको छ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ पक्कै पनि दिनु होला। किनभने एउटा बौद्धिक व्यक्तित्वले आफूले अध्ययन गरिराखेको विषयवस्तुको बारेमा नहिस्किन भन्न सक्नु चाहिँ एउटा खुबी हो। त्यसकारणले गर्दा पनि हामीले त्यो खुबीलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई पछाडि नराख्नु होला। र अब म सदस्य राष्ट्र बिमस्टेकको सदस्य राष्ट्र 2 नम्बरै भनौँ है। BIMSTEC बिमस्टेकको सदस्य संख्या वा सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेर सोध्छ। यो जति सजिलो त केही पनि छैन। हेर्नु होला, यसमा हेर्नु होला, दुईटा म यसरी तान्छु, एउटा ट्री बनाउँ हैन, म्याथमा ट्री बनाए जस्तै एउटा खण्डीकरणको एउटा ट्री हुन्छ नि त्यस्तै। बिमस्टेकको सदस्य राष्ट्रमा सबभन्दा पहिला संस्थापक र अर्को पछि थपिएको। अर्को पनि तान्ने हुन्छ ल। र अर्को जन्म संस्थापक सदस्य राष्ट्र। संस्थापक भन्नु यसलाई तल लेख्नु पर्ने भयो। 3 नै बनाउँदैछौँ हामीले। त्यही भयो BIST नै थियो हैन, बीचमा थप्यो के म्यानमार चाहिँ बीचमा आयो र यसलाई पनि मानिन्छ मान्न चाहिँ 20 भयो। पहिला 4 नै थिए, पछि म्यानमार पनि आयो डिसेम्बरमै, तर यसलाई पनि संस्थापकै मानिएको छ। तर म उता लेख्छु बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्यान्ड चाहिँ यसका संस्थापक सदस्य राष्ट्र हुन्।
यसमा थप भएका भनेर चाहिँ विशेष गरेर दुईटालाई दिन्छ। यसमा पनि पहिले थप भएका र पछि थप भएका, थपिएको राखौँ है, थपिएकोमा पहिले थपिएको पछि थपिएको। तत्काल 1997 जुन 6मा म्यानमार विमस्टेकको स्थापना भएसँगै 1997 मै म्यानमार पनि आयो है। त्यही भएर पहिले थपिनेमा म्यानमार राख्छौँ। म्यानमार कहिले थप्यो? जस्तो स्थापना यिनीहरू चाडा त 1997 जुन 6मा भयो, यिनीहरू त सँगै थिए। म्यानमार कहिले आयो? 1997 डिसेम्बर 22 मा आयो म्यानमार। र पछि अर्को कुन कुन थप्यो त? नेपाल र भुटान थपिए। नेपाल र भुटान कहिले थपिए? 2004 जुन 8 भनेको 2004 साल फेब्रुअरी 8 मा नेपाल र भुटान कहाँ थपिए? बिमस्टेकमा थपिए। बिमस्टेकमा म्यानमारको प्रवेश कहिले? डिसेम्बर 22 1997। त्यसपछि नेपाल र भुटान कहिले आयो भने 2004 पुनः 8 4 साल 2 महिना 8 गते नेपाल र भुटान। अब तपाईलाई सजिलो भइसक्यो। सुरुमा संस्थापक 4 थिए, पछि डिसेम्बर 22 मा म्यानमार थप्यो, 5 भयो, 6 7 जम्मा सदस्य संख्या कति रहेछन् आजसम्म? 7 वटा। बिमस्टेकमा जम्मा सदस्य राष्ट्र कति छन्? 7 छन् भनेर हामीले सम्झिनुपर्छ आजको दिनसम्म। भोलि एग्रिमेन्ट भएर थपियो भने हामी अपडेट हुनुपर्छ। तर आजको दिनसम्म बिमस्टेकमा सदस्य राष्ट्र चाहिँ जम्मा सदस्य राष्ट्र भनेको 7 छ। सुरुमा 4 थिए, पछि म्यानमार थपियो र त्योभन्दा पनि पछि नेपाल र भुटानको प्रवेश भयो। त्यो सँगसँगै बिमस्टेकमा 7 वटा सदस्य राष्ट्र छन्। केही प्रश्न भइराख्नु होला। हामीले यसरी पढ्यौँ भने संस्थापक थपिएको पनि पहिले र पछि अनि जम्मा गरेर पढ्यौँ भने हामीलाई सजिलो हुनेछ। मलाई लाग्छ तपाईहरुले यो बुझ्नु नै भयो होला। र म तेस्रो नम्बरमा जान्छु, सचिवालयमा। हेर्नुलाई संस्थापक राख्नुस्, थपिएको जम्मा कति भने एकै ठाउँमा आइहाल्छ। हामीले जिके पढ्दाखेरि भनेको के हो भनेर भन्दा पनि ज्ञानलाई चाहिँ एक ठाउँमा राखौँ क्या, त्यसलाई काम लाग्छ। लिखितमा पनि लेख्नलाई काम लाग्छ। नलेजलाई राखौँ क्या, नलेज बटुलौँ। हामी प्रश्नमा नजाउँ। प्रश्न एन्सरमा गयौँ भने हामी समाप्त हुन्छौँ। अब त झन् लेभल 1 लेभल 2 लेभल 3 पनि सोध्ने गरेको छ। लेभल 3 सोध्यो भने त झन् हामीलाई समस्या भइ नै हाल्छ। अब बिमस्टेकको सचिवालयमा जान्छु म। बिमस्टेकको सचिवालय, बिमस्टेकको सचिवालयमा हामीले 3-4 कुराहरू सम्झिनुपर्छ, भन्नुपर्छ। सबभन्दा पहिला कहाँ स्थापना भयो, त्यसपछि कहिले स्थापना भयो, त्यसपछि बिमस्टेकको सचिवालयमा पहिलो महासचिव को हुन्, त्यसपछि हालको महासचिव, वर्तमान महासचिव को हुन्, अर्को पनि जान्ने हुन्छ होला। त्यसैले जम्मा महासचिव कतिजना हुन सकेका छन् अहिलेसम्म? हैन, भनिदिनुहोस् न। तपाईको यो बिमस्टेकको सचिवालयको उत्तर आइ नै हाल्छ। 5वटा कुरा रहेछ यसमा। पहिला बिमस्टेकको सचिवालय कहाँ स्थापना भयो, त्यसपछि बिमस्टेकको सचिवालयको स्थापना कहिले भयो, त्यसपछि पहिलो महासचिव को हुन्, त्यसपछि हालको महासचिव को हुन् र बिमस्टेकमा जम्मा महासचिव कति छन् भनेर चाहिँ हामीले सम्झिनुपर्छ। यसलाई बिर्सिनु हुँदैन, महत्त्वपूर्ण छ भन्छु म यसलाई है। अब कहाँ बिमस्टेकको सचिवालय बंगाल देशमा स्थापना भयो। हेर्नुहोस् है, त्यही भएछ है, कहिलेकाहीँ यस्तो नै हुँदैछ। बंगाल देशमा बिमस्टेकको सचिवालय कहाँ छ? बंगाल देशमा छ। अब म जान्छु बिमस्टेकको सचिवालय स्थापना हुने बेलामा बंगाल देशका
तत्कालीन प्रधानमन्त्री शेख हसिनाले उद्घाटन गर्नुभयो बंगालदेशमा र उद्घाटन शेख हसिना फेरि हसिया भन्नु होला नि हसिया होइन हसिना शेख हसिना उहाँ चाहिँ बंगालदेशको प्रधानमन्त्री हुनुहुन्छ बंगालदेशको प्रधानमन्त्री शेख हसिनाले बिमस्टेकको सचिवालयको उद्घाटन गर्नुभयो र बिमस्टेकको सचिवालय कहाँ राखियो त बंगालदेशमा राखियो कहाँ भन्ने नि भयो उद्घाटन कसले गर्नुभयो भन्ने नि भयो अब कहिले त बिमस्टेकको सचिवालयको अवधारणा सन् 2014 देखि आएको बिमस्टेकको सचिवालयको स्थापना सन् 2014 मा बंगालदेशका तत्कालीन प्रधानमन्त्री शेख हसिनाले उद्घाटन गर्नुभयो र बिमस्टेकको सचिवालय बंगालदेशमा राखियो 2014 मा भयो र पहिलो महासचिव चाहिँ सुमथ नाकन्दला भन्छ सुमथ नाकन्दलालाई दियो सुमथ नाकन्दला 2014 देखि 2017 सम्म उहाँ महासचिवको पदमा रहनुभयो र सुमथ नाकन्दला कुन देशको हुनुहुन्थ्यो श्रीलङ्काको हुनुहुन्थ्यो पहिलो महासचिव सुमथ नाकन्दला कुन देशका हुन् भने श्रीलङ्काका उनले कहिलेदेखि कहिलेसम्म 2014 देखि 2017 सम्म र उहाँ पहिलो महासचिव हुन् सचिवालयको स्थापना बंगालदेशमा पहिलो महासचिव चाहिँ श्रीलङ्काका भनेर याद गर्नु होला सुमथ नाकन्दला र हालको महासचिव शहीदुल इस्लाम हालका महासचिव शहीदुल इस्लाम उहाँ चाहिँ बंगालदेशको हुनुहुन्छ 2017 देखि हालसम्म उहाँ कार्यरतै हुनुहुन्छ बिमस्टेकको महासचिवमा है शहीदुल इस्लाम अब हेर्नु होला 14 मा स्थापना भयो 14 देखि 17 सम्म त सुमथ नाकन्दला भइ नै आयो महासचिव पहिलो महासचिव दोस्रो 17 देखि हालसम्म छ भन्दा जम्मा महासचिव अहिलेसम्म कतिजना रहन् त 2 जना त हो नि कहिले सुन्न सक्छ जम्मा महासचिव 2 जना मात्रै छन् उहाँहरु को हुन् त सुमथ नाकन्दला र शहीदुल इस्लाम 2 जना मात्रै महासचिव हुनुहुन्छ अब यहाँ सोध्न सक्ने प्रश्न के त भन्दाखेरि हेर्नु होला कति छ जिके कति बिमस्टेकको सचिवालय कहाँ छ एकदम महत्त्वपूर्ण प्रश्न बंगालदेशमा बिमस्टेकको सचिवालयको स्थापना गर्दा उद्घाटनको कोबाट भयो बंगालदेशका तत्कालीन प्रधानमन्त्री शेख हसिनाबाट भयो र स्थापना कहिले भयो 2014 मा भयो त्यसपछि बिमस्टेकको पहिलो महासचिव कुन देशका हुन् श्रीलङ्काका हुन् को हुन् सुमथ नाकन्दला हैन कहिलेदेखि कहिलेसम्म 14 देखि 17 सम्म र हालका महासचिव को हुन् शहीदुल इस्लाम मोहम्मद पनि भन्ने कुरा चाहिँ इस्लाम भनेपछि मोहम्मद अगाडि आउँछ त्यसमा अनर्थ नलिनु होला मोहम्मद मैले राखेको छैन के अरे मोहम्मद शहीदुल इस्लाम भन्दा पनि हुन्छ शहीदुल इस्लाम भनेर सम्झ्दा पनि केही जाँदैन र शहीदुल इस्लाम बंगालदेशका हुनुहुन्छ 2017 देखि हालसम्म हुनुहुन्छ र तपाईलाई सोध्यो भने कतिजना महासचिव छन् भने 2 जना त भने को हुन् सुसा यास बुझ्नु भयो होला अब म अर्कोमा जान्छु कहिलेकाहीँ यति लामो विषयवस्तु पढ्दा पसिना पनि छोड्दो रहेछ हेर्नु होला अब म अर्कोमा जान्छु 3 नम्बरमा जान्छु 3 मा त गइसक्यो 4 मा जान्छु सहयोगको क्षेत्र हेर्नुस् त सबैभन्दा महत्त्वपूर्ण कुरा सहयोगको क्षेत्र फेरि प्रश्न गरिहाल्नुहुन्छ होला है त्यही भएर नछोडौँ बिमस्टेकको सहयोगको क्षेत्र
यति सजिलो छ नि, यदि तपाईहरुले ध्यान दिएर हेर्नुभयो भने एकैछिनमा आउँछ। यदि किताब पढ्न थाल्नुभयो भने ज्वरो आउला, कण्ठ गर्न निकै गाह्रो हुन्छ। यस्तै यस्तै ठुला ठुला लामा लामा चिज देखेर त लोकसेवादेखि भाग्छ। त्यही भएर आयोगले लेख्नु पर्दैन हैन। अब हामी यसलाई एकै मिनेटमा याद गर्ने बनाउँछौँ। 16 वटा सहयोगको क्षेत्र भन्छन्, 1 मिनेटमा भन्छ। अनौठो कुरा जस्तो लागे तापनि पढिसकेपछि त्यो सजिलो हुन्छ, किनकि हामीसँग टेक्निक छ। टेक्निकले जानुपर्छ है त। व्यवस्थाको सहयोगको क्षेत्र सबभन्दा पहिला मैले यसलाई अलिकति ठुलो बनाइदिएँ र यहाँ लेखेँ 16 वटा भनेर लेखेँ। अहिलेको है, फेरि अहिले कतिवटा रहेछ त? 16 वटा यहीँबाट हाइलाइट भइहालोस्। त्यसपछि आउँछु म विमस्टेको सहयोग क्षेत्र सुरुमा कति वटा थियो? त्यसपछि 2005 देखि कतिवटा भयो? त्यसपछि 2008 देखि कतिवटा भयो? त्यसपछि 2018 देखि कतिवटा भएको छ? भन्नेमा जान्छौँ। त्यसपछि मात्रै हामी कुन क्षेत्रले प्रतिनिधित्व गरेका छौँ भन्नेमा जान्छौँ। सुरुमा विमस्टेको सहयोगको क्षेत्र 6 वटा थियो। सुरुमा कतिवटा थियो? 6 वटा थियो। 2005 देखि यो चाहिँ 8औं मन्त्री स्तरीय बैठकले 2005 मा भएको 8औं मन्त्री स्तरीय बैठकले विमस्टेको सहयोगको क्षेत्रलाई 6 बाट बढाएर 7 देखि 13 बनायो। 7 देखि 13 कहिले बनायो भने 8औं मन्त्री स्तरीय बैठकबाट, अर्थात् 2005 देखि ढाकामा भएको थियो त्यो मन्त्री स्तरीय बैठक। त्यहाँदेखि 7 देखि 13 वटा बनायो। 7, 8, 9, 10, 11, 12, 13 7 वटा सहयोगको क्षेत्र थप्यो कहिले? 2005 मा। 2005 देखि 8 सम्म कायम भयो। 2008 देखि एउटा बढाएर 14 वटा सहयोगको क्षेत्र कायम भएको थियो। 14 वटा सहयोगको क्षेत्र कायम कहिलेदेखि भएको थियो? 2008 देखि। तर 2018 को चौथो शिखर सम्मेलन जुन नेपालमा भएको थियो, त्यहाँदेखि विमस्टेको सहयोगको क्षेत्र 2 वटा थप भएर 7 देखि 13 14 वटा भन्ने भयो। 14 वटा कायम भयो। यहाँदेखि एउटा थपिएको चाहिँ थप चाहिँ 1 मात्रै हो। थप चाहिँ 7 हो। यो 7 वटा थप्यो। 6 मा 7 वटा थप्यो 13 वटा पुग्यो। 13 मा एउटा थपिएर 14 वटा पुग्यो भने हो। र 2018 मा 2 टा थप्यो र 16 वटा कायम भयो। थपिएको भनेको 2 वटा थपियो। 2 टा कहिलेदेखि थपियो भने 2018 देखि थपियो। नेपालमा भएको चौथो शिखर सम्मेलनबाट 2 वटा थपिएर 16 वटा सहयोगको क्षेत्र भयो बिमस्टेकको। बेला बेलामा सोध्ने गर्छ, अब कुन देशले बिमस्टेकको कुन क्षेत्रलाई चाहिँ नेतृत्व गरिराखेको छ भनेर हामीले चाहिँ अध्ययन गर्नुपर्छ। एक, 2, 3, 4 वटा कुराहरू याद गर्नुपर्ने भयो। 6 वटा सुरुमा 5 देखि 7 वटा थपेर 13 वटा पुग्यो। त्यसपछि 2008 मा एउटा थपेर 14 वटा पुग्यो। 2018 मा 2 टा थपेर 16 वटा पुग्यो। हाल कायम विमस्टेकको सहयोगको क्षेत्र भनेको कतिवटा छ भन्दाखेरि 16 वटा छ। कहिलेकाहीँ सोध्न सक्छ, किन सोध्न सक्छ भन्दा 2006 सम्म 2006 मा भनौँ 2006 मा विमस्टेकको सहयोगको क्षेत्र कतिवटा थियो? 6 भनेपछि त 8 सम्म 8 देखि मात्रै बढ्या हो। 6, 7 सम्म त 5, 6, 7 सम्म त 13 वटा थियो नि त। 13 वटा भन्ने कुराहरू याद गर्नुपर्छ। अब 16 वटा सहयोगको क्षेत्रमा प्रतिनिधित्व गर्ने देशहरू कुन कुन हुन् त? त्यसमा जान्छौँ। कुन देशले प्रतिनिधित्व गरिराखेको छ त? आशा छ
भरोसा छ, विश्वास छ तपाईहरुले बुझिराख्नु भएको छ। प्रत्यक्ष रूपमा कस्तो भएको छैन। अब हामी त लाइभमा छौँ। यदि अझै अगाडि कक्षामा मैले कतिवटा प्रश्न सोध्नुहुन्थ्यो होला हैन, तर लाइभमा छौँ। यदि गाह्रो छ भने बुझिया छैन भने सोध्न सक्नुहुन्छ। अब म 16 मा कुन कुन देशले प्रतिनिधित्व गरेको छ यसमा म आउँछु। कुन देशले कुन क्षेत्रमा प्रतिनिधित्व गरेको, कुन देशले कुन क्षेत्रमा प्रतिनिधित्व गरिराखेको छ भन्नेमा जान्छु म। यसमा सबभन्दा पहिला म के गरेर छु भने एमबीएस ले एमबी झिकेर के गर्यो, टिभी हेर्यो भन्नुलाई। एनबीएस ले एमबी झिकेर टिभी हेर्यो। अब एनबीएस ले एन भनेको नेपाल, बी भनेको भुटान, नेपालीमा लेखौँ है अक्षर भए पनि, एन भनेको नेपाल, बी भनेको भुटान, यस भनेको श्रीलंका। ले यसलाई यसमा जान्छु म अहिले एउटा। याम भनेको म्यानमार, बी भनेको बंगलादेश, टी भनेको थाइल्यान्ड र भी भनेको भारत। सम्झिनुलाई मैले भने हो। एनबीएस ले एमबी झिकेर टिभी हेर्यो भन्नुस्। तपाईलाई 16 सहयोगको क्षेत्रमा छ। अब हेर्नु होला है, अहिले म अर्को नत देखाउँछु। अहिले यति बुझ्नु होला, नेपाल, भुटान र श्रीलंकाले एउटा क्षेत्रमा प्रतिनिधित्व गरेको छ। कतिवटा क्षेत्रमा? एउटा क्षेत्रमा प्रतिनिधित्व गरिराखेको छ। म्यानमार र बंगलादेशले दुईटा क्षेत्रमा प्रतिनिधित्व गरिराखेको छ। थाइल्यान्डले 3टा क्षेत्रमा प्रतिनिधित्व गरेको छ भने भारतले 4वटा क्षेत्रमा प्रतिनिधित्व गरेको छ। एक गर्दा 1 2 3 भयो, 3 4 3 7वटा भयो, 7 3 10 र 4 14वटा भयो र 2वटा साझा भन्छु म यसलाई। अहिलेसम्म खासै त्यति धेरै बंगलादेश र नेपाललाई दिए पनि यसलाई मैले साझामै राखेको छु। 2018 देखि थपिएको ब्लू इकोनोमी र माउन्टेन इकोनोमी। ब्लू इकोनोमी र माउन्टेन इकोनोमी। समुद्री अर्थतन्त्र र हिमाली अर्थतन्त्रका 2वटा क्षेत्र चाहिँ साझा छ। खासै यति धेरै जिम्मा दिएको छैन। माउन्टेन इकोनोमी भनेर नेपाललाई प्रतिनिधित्व गर्नलाई जिम्मा दिए तापनि त्यति धेरै मानिदैन। ब्लू इकोनोमी बंगलादेशलाई दिए पनि त्यति धेरै नभएको कारणले मैले साझा भनेको छु। ब्लू इकोनोमी र माउन्टेन इकोनोमी 2018 देखि थपिएको हो। यति 14 भयो, 2 ले 18 भयो। अब नेपालले कुन क्षेत्र, भुटानले कुन क्षेत्र, श्रीलंकाले कुन क्षेत्रमा, अब म यहाँ देखाउँछु है त। तपाईले देख्नुहुन्छ होला। अब कुन क्षेत्रमा यहाँ देखिन्छ कि देखेन भनेर हेरे। नेपाल, भुटान, श्रीलंका एनपीएसमा जान्छ म पहिला है त। यसलाई मेट्नु है, तपाईले बुझिसक्नुभयो। नेपाल, भुटान, श्रीलंकाले एउटा, म्यानमार र बंगलादेशले दुईटा, थाइल्यान्डले 3टा र भारतले 4 क्षेत्रमा प्रतिनिधित्व गरेको छ। माउन्टेन इकोनोमी र ब्लू इकोनोमी साझा सहयोगको क्षेत्र हो। त्यसमा चाहिँ साझा रूपले लागेको छ भनेर बुझिसक्नु भएको छ। अब म यसमै जान्छु। नेपाल, भुटान, एनबीएस, एमबी झिकेर टिभी हेर्यो। हेर्नुहोस्, नेपालले
गरिबी निवारण, नेपालले गरिबी निवारणमा चाहिँ प्रतिनिधित्व गरेको छ। भुटानले संस्कृति, भुटानको जस्तो संस्कृति हुनुपर्छ भनेर सम्झिनु होला। श्रीलङ्काले प्रविधि, टेक्नोलोजी, श्रीलङ्काको टेक्नोलोजी। नेपालले कुन क्षेत्रको प्रतिनिधित्व गरेको छ? गरिबी निवारण। भुटानले कुन क्षेत्रको प्रतिनिधित्व गरेको छ? संस्कृति। र श्रीलङ्काले कुन क्षेत्रको प्रतिनिधित्व गरेको छ? प्रविधि। म्यानमारले र बङ्गलादेशले त दुईटा क्षेत्र हो। यसलाई के भन्छ भने म्यानमारलाई उक्री भन्छ। ऊर्जा र कृषि, ऊर्जा र कृषि म्यानमारको भागमा छ। ऊर्जा र कृषिमा म्यानमारले चाहिँ प्रतिनिधित्व गरिराखेको छ भने बङ्गलादेशले ब्याज तिर्छ क्या। बङ्गलादेशले के गर्छ? ब्याज तिर्छ। ब्या भनेको के त? व्यापार र लगानी। ज भनेको जलवायु परिवर्तन। जलवायु परिवर्तन र व्यापारमा चाहिँ बङ्गलादेशले प्रतिनिधित्व गरिराखेको छ। अब थाइल्यान्डले तिनवटा छ नि, थाइल्यान्डले के गर्छ थाहा छ? थाइल्यान्डले मसाज गर्छ। थाइल्यान्डले मसाज गर्छ। म भने त कसरी हुन्छ हेर्नुहोस् त, मत्स्य पालन, मत्स्य पालन, माछा पालन गर्ने हो म भनेको। सा भनेको सार्वजनिक स्वास्थ्य, सार्वजनिक स्वास्थ्य। र ज भनेको जनसम्पर्क। तीनटा क्षेत्रमा, मसाजको क्षेत्रमा मत्स्य पालन, सार्वजनिक स्वास्थ्य र जनसम्पर्क गरेर तीनटामा चाहिँ थाइल्यान्डले, टी भनेको थाइल्यान्ड है, थाइल्यान्डले मसाज गर्छ। बङ्गलादेशले ब्याज तिर्छ हैन। म्यानमारले उक्री गर्छ, उक्री गर्छ। नेपाल, भुटान र श्रीलङ्का भाइ बी भनेको भारत। भारतले के भन्छ? बप आयो भन्छ। बप आयो, बुवा आउनुभयो भागौँ भनेर भन्छ है। वातावरण तथा प्राकृतिक प्रकोप भन्छ यसलाई। वातावरण तथा प्राकृतिक प्रकोप। प भनेको पर्यटन। आ भनेको आतंकवाद तथा लागू औषध। आतंकवाद तथा लागू औषध। र या भनेको यातायात र सञ्चार। हेर्नु न कति सजिलो छ। 14 क्षेत्र सुधिहाल्यो। दुईटा भने साझा ब्लू इकोनोमी र माउन्टेन इकोनोमी। अब तपाईहरु के गर्नुस् भने 16 क्षेत्रमा नेपाल, बङ्गलादेश र भुटान, नेपाल, भुटान र श्रीलङ्काले एउटा क्षेत्र। नेपालले गरिबी, नेपालमा गरिबी छ, भुटानको संस्कृति र श्रीलङ्काको प्रविधिलाई हेर्दै बङ्गलादेशले ब्याज तिर्छ, म्यानमारले ब्याज तिरेको देख्दा उक्री गर्छ, थाइल्यान्डले मसाजमा व्यस्त हुन्छ थाइल्यान्ड भने भारतले बाप आया भन्छन् भनेर भन्नु होला। तपाईहरुको यो कन्ठ हुन धेरै टाइम लाग्दैन। हेर्नु होला। साझा दुईवटा मैले भनेको छु, साझा दुईवटा, एउटा ब्लू इकोनोमी र अर्को माउन्टेन इकोनोमी। माउन्टेन
इकोनोमी साझा दुईटा छ गरेर 16वटा सहयोगको क्षेत्र भयो। एकदमै महत्त्वपूर्ण एकपल्ट सोधेको छ 14वटा हुँदाखेरि सोधेको छ। 2018 भन्दा अगाडि क्वेसन सोधेको छ लोकसेवाले बिमस्टेकको सहयोगको क्षेत्र कतिवटा छ र नेपालले कुन क्षेत्रको प्रतिनिधित्व गरेको छ भनेर सोधेको छ। अब त त्यो बेला 14वटा थियो कि 14 नेपालले प्रतिनिधित्व गरे गरिबी निवारण भनेर त्यहाँ अप्सन पनि थियो, धेरैवटा अप्सन थियो, त्यो मध्ये सही अप्सन यो हो। र यसरी अध्ययन गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ होला। अब म एउटा मात्र दुईटा बाँकी छ, अझै दुईटा बाँकी छ हामीसँग। हेर्नु होला, मजाले हेर्नु होला, टिप्ने भ्याउनु भएको छैन भने टिप्नु होला। म अब स्लाइड मेट्दैछु। केन्द्र पनि यहीसँग सम्बन्धित छ है, यो हेर्नुभयो भने केन्द्र पनि आउँछ। ओके, म अब जान्छु अर्कोमा। कस्तो लागेको छ, सल्लाह सुझाव दिनु होला। ओके, नेक्स्ट आइटम छ कहिले शिखर सम्मेलन। बिमस्टेकको शिखर सम्मेलन बिमस्टेकको शिखर सम्मेलन हालसम्म 4 भएको छ। हालसम्म कतिवटा भएको छ भनेर सोध्नु महत्त्वपूर्ण कुरा हो। हालसम्म 4वटा शिखर सम्मेलनहरू बिमस्टेकका भएका छन्। अब 4 सम्मेलनहरू के हुन् त? बिमस्टेकका शिखर सम्मेलन कतिवटा? 4वटा। 4 शिखर सम्मेलनहरू के हुन् त? हेरौँला, एकदमै सजिलो छ। सबभन्दा पहिला डेट लेखौँ है त यहाँले। अघिमा भने 2004 जुलाई 31 मा भएको छ पहिलो शिखर सम्मेलन, 4 जुलाई 31। त्यसपछि 4 दुना कति हुन्छ? 8 नोभेम्बर 31 को उल्टाउनुस् त। 1 यता आउँछ, 3 यता आउँछ, आउँदैन? 13 30 र 31 भएको 31 राखेको छ। 2008 नोभेम्बर 13 मा अर्को शिखर सम्मेलन भएको छ। त्यसपछि 2014 मार्च पहिलो दोस्रो तेस्रो जनवरी फेब्रुअरी मार्च हो नि त, 1 देखि 4 मा भएको छ। र 2018 अगस्त 31 मा भएको छ। 2004 जुलाई 31 मा पहिलो शिखर सम्मेलन भएको। 4, 8, 14 र 18 भनेर पहिला गर्नु। 4, 8, 14, 18 भन्नुस्। 4, 8, 14, 18 पहिलो जुलाई 31 जसले बिमस्टेकलाई पूर्ण रूप दिएको थियो। त्यसपछि भनेको 8 भइहाल्यो, 8 त भनिहाल्यो। नोभेम्बर भन्नुस्। जुलाई पछि सेप्टेम्बर अक्टोबर के अरे जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर हो नि त। 4 महिनापछि 4 महिनापछि भएको छ, किनभने 4 साल नै पछि भएको हो। 4 महिनापछि 4 सालपछि 4 महिनापछि महिनाले पनि। अब जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर हैन, नोभेम्बर यो 31 लाई उल्टाइदिनुस्, 13 भयो दोस्रो। त्यसपछि 14 भन्यो भने पहिला यो याद गर्नुपर्छ। 4, 8, 14, 18 भनेर याद गर्नुपर्छ। त्यसपछि मार्च 3 नम्बरमा पर्यो नि त। जनवरी फेब्रुअरी मार्च भयो नि त। मार्च 1 देखि 4 र 18 अगस्त 31 मा भएको छ। अब यसलाई दोस्रो शिखर सम्मेलन हैन। त्यसपछि 2014 मार्च 1 देखि 4 लाई तेस्रो शिखर सम्मेलन। यसमा 2 मात्रै छैन। त्यसपछि 18 मा चौथो शिखर सम्मेलन। अब पहिलो दोस्रो तेस्रो चौथो पहिलो शिखर सम्मेलन थाइल्यान्डमा भयो।
त्यसपछि म्यानमारमा भयो। म्यानमार नभन भारत भनौँ अनि म्यानमार भनौँला। त्यसपछि म्यानमारमा भयो र नेपालमा भयो। यो शिखर सम्मेलनको TBMN भन्ने हुन्छ। यसलाई चाहिँ मैले फर्मुला बनाएको छु पहिलोदेखि 14सम्म। TBMN, TBMN, T भने थाइल्यान्ड, B भने भारत, M भने म्यानमार र N भनेको नेपाल। TBMN यसलाई क्यापिटलले लेख्नु न, फुल फर्ममा छ TBMN। TBMN भनिदिनुहोस् पहिलोदेखि 14सम्म कुन कुन देशमा आइहाल्यो। यो डेट लर्न गर्न समस्या भएन। 4, 2, 8, 14 र 18 भनिदिनुहोस्। महिना याद गर्न समस्या भएन। पहिलो जुलाई 31 भइसकेपछि दोस्रोमा जुलाईपछि 4 महिना ग्याप गरिदिनुहोस्। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर आयो नि त। नोभेम्बर 4 महिना हेर्नुहोस् न, 4 वर्षपछि भने 4 महिनापछि नोभेम्बर आयो। यो 13 लाई उल्टो गरिदिनुहोस् न, 1 यता 1 यता 3 यता 31 लाई उल्टो क्या 13 भइहाल्यो। अनि त्यसपछि अर्को भनेको मैले भने पहिला 4, 8, 14 भने नि 14 भनेपछि कुन स्थानमा छ? तेस्रो स्थानमा छ। जनवरी, फेब्रुअरी, मार्च महिना, तेस्रो महिना मार्च 1 देखि 4। त्यसपछि भनेको मैले 4, 8, 14, 18 भने 18 अनि त्यसपछि यो चाहिँ लगाउन गर्नुपर्छ अगस्त 31 महिना एउटै छ। चौथो कुन कुन देशमा भयो? TBMN मा भयो भनेर याद गर्नु होला। र नेपालको तर्फबाट भागको कसले लिनु भयो भने यसलाई मैले यता लेख्ने त। नेपालको तर्फबाट भागको कसले लिनु भयो भने म चाहिँ यसलाई एसपी सुशील कोइराला शेरबहादुर देउवा पहिलो शिखर सम्मेलनमा भाग लिने नेपालको तर्फबाट शेरबहादुर देउवा यास भनेको। पी भने पुष्पकमल दाहाल प्रचण्ड दोस्रो 8 मा थियो। दोस्रो बिमस्टेकको शिखर सम्मेलनमा भाग लिने पुष्पकमल दाहाल। तेस्रोमा भने सुशील कोइराला। चौथोमा भनेको केपी शर्मा भने। हेर्नुहोस् त, केपी शर्मा नेपालमै भएको थियो। नेपालमा उहाँ नै अध्यक्षता भएर सन्तान गएको हो बिमस्टेकको 14 शिखर सम्मेलनको। अब एकजना नेपाली कांग्रेसको, एकजना अहिलेको के भन्ने वामपन्थीको भनौँ होइन, एकजना कांग्रेस फेरि अर्को भनौँ न कम्युनिस्ट पार्टी भनौँ न चाहिँ होइन। एकजना कांग्रेस अर्को कम्युनिस्ट, अर्को कांग्रेस अर्को कम्युनिस्ट। यो यास भनेको शेरबहादुर अर्को सुशील। किनभनेदेखि यो यास पहिला शेरबहादुर भएको छ अनि सुशील भएको छ नि त। सुशील त एकपल्ट भयो मरिहाल्यो होइन। त्यही कारणले गर्दा शेरबहादुर र सुशील बिचमा ग्याप भएपछि प्रचण्ड र केपी भनेर चाडामा चाडा याद भइहाल्छ। एसपी भन्नुभयो भने पहिलो शिखर सम्मेलनमा शेरबहादुर देउवा, दोस्रो शिखर सम्मेलनमा पुष्पकमल दाहाल, तेस्रो शिखर सम्मेलनमा सुशील कोइराला, चौथोमा केपी शर्मा ओली भाग लिनुभयो भनिदिनुहोस्। एसपी भनेर मैले यहाँ लेख्थेँ। पहिलोमा यासले, सुशील कोइरालाले, यसरी खालि सुशील आउँछ पहिला सुरु, शेरबहादुर देउवाले, त्यसपछि दोस्रो शिखर सम्मेलनमा नेपालको तर्फबाट पी भनेको प्रचण्ड मात्रै भनेपछि चर्चित भइहाले। त्यसपछि भनेको म्यानमार तेस्रोमा कसको पाल छ? सुशीलको भयो, कोइराला। त्यसपछि चौथोमा कसको पाल? केपी शर्मा ओलीको पाल। केपी शर्मा ओलीको पाल सिद्धो यति हो। ओली त्यसरी नै हुन्छ, ओली पनि हुन्छ है। त्यो लेखाइमा केही नगर्नु होला। यसरी याद गर्न सकिन्छ, एकदमै सजिलोसित लर्न गर्न सकिन्छ क्या। त्यस्तो फेरि गाह्रै मान्नु पर्दैन भन्दै म आजको अन्तिम विषयवस्तुको बारेमा केही भन्न गइराखेको छु। हेर्दै हुनुहुन्छ होला पक्कै पनि। एकदमै आशा गरेको छु तपाईहरुकै निमित्त यो भिडियो बनाइएको हो। जसले चाहिँ जागिर खान चाहनुहुन्छ, जसले चाहिँ सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ, सरकारी सेवामा प्रवेश गर्न कसरी सकिन्छ भनेर अहोरात्र मेहनत गर्ने कोसिस गरिराख्नु भएको छ, तपाईहरुकै लागि यो भिडियो बनाइएको हो। हामी पीडीएफ नोटहरु पनि बनाउँदै छौं।
पहिलो कुरो। अर्को हामी अनलाइन एक्जामिनेसनको पनि तयारी गरिराखेका छौँ। अनलाइन इक्जाम लिने, अनलाइनबाट नै हामी पुरस्कृत गर्ने ट्रेन पनि बसाल्ने प्रयास गरिराखेका छौँ भन्ने जानकारी दिँदै अब आजको अन्तिम म्याटर प्रस्तुत गर्दैछु। 6 नम्बरको म्याटरमा बिमस्टेकको केन्द्र कहीँ पनि भेटिँदैन हो। बिमस्टेकको केन्द्रमा हामीले अब के याद गर्ने त? यो केन्द्र त खासै त धेरै चर्चा छैन। बिमस्टेकको केन्द्र फेरि पनि भन्छु म 4वटा छ। त्यो 4वटा केन्द्रहरू के हुन्? जप के उ औ अ आ इ को पढाइ क्या। अ आ इ जप हुने क्या। अ आ इ मा हुन्छ नि उ औ है। उ औ जप उ औ 4वटा केन्द्रहरू छ क्या। यो ज भने चाहिँ मौसम तथा जलवायु। मौसम तथा जलवायु। ज भने जलवायु है। यसले मात्रै पनि तपाईँले धेरै काम गर्छ। मौसम तथा जलवायु केन्द्र, पर्यटन सूचना केन्द्र, उ भनेको ऊर्जाको केन्द्र, अनि औ भनेको औषधि। यसलाई इङ्ग्लिसमा चाहिँ ट्रेडिसनल नेटवर्क अफ ट्रेडिसनल मेडिसिन भन्छ है। यसलाई औषधि, यसलाई ट्रेडिसनल मेडिसिन भनौँ होइन। यसको नेटवर्क हो। मैं थोरै मात्रै बताएँ। यसलाई के भनौँ? परम्परागत औषधिको नेटवर्क हो है। औषधिको केन्द्र, औषधिको नेटवर्क भन्छ। नेटवर्क अफ ट्रेडिसनल मेडिसिन भन्छ क्या यसलाई। इङ्ग्लिसबाट भन्न सजिलो हुन्छ किनकि यसमा इङ्ग्लिसै अफिसियल ल्याङ्ग्वेज छ। ट्रेडिसनल नेटवर्क अफ ट्रेडिसनल मेडिसिन छ। यसलाई परम्परागत औषधि भनेर सम्झिनु भन्दाखेरि तपाईँहरूलाई काम लाग्छ, किनभने त्यसमा चाहिँ मल्टिपल चोइस हो। त्यसमा अप्सन पनि हुन्छ, त्यस कारण सजिलो हुन्छ। अब के गर्नु भने मौसम तथा जलवायु, पर्यटन सूचना र औषधि 3वटैको केन्द्र चाहिँ भारतमा छ भने ऊर्जाको केन्द्र म्यानमारमा छ। अब हामी कन्फ्युज के हुनु हुँदैन भने ऊर्जाको केन्द्र म्यानमारमा छ, अरू सबै भारतमा छ भनिदिनुहोस्। जे आए पनि ठिक, सजिलो हुन्छ। ऊर्जा म्यानमारमा छ किनभने उक्री हुने थियो नि। ऊर्जा र कृषिको 2टा क्षेत्रमा म्यानमारले प्रतिनिधित्व पनि गरेको छ नि त। त्यसै कारणले गर्दा ऊर्जा म्यानमार, अरू 3टा मौसम तथा जलवायु, पर्यटन सूचना र परम्परागत औषधि 3वटा केन्द्र भारतमा छ भनेर याद गर्नु होला। र अन्तिममा म बिमस्टेकको बारेमा केही कुराहरू जानकारी गराउन गइराखेको छु। छुटपुट भनौँ न है। सुरुमा भन्नुपर्ने थियो भन्न चाहिँ बिमस्टेक भन्ने संस्था दक्षिण एसियाली राष्ट्रहरू र दक्षिण पूर्वी एसियाली राष्ट्रहरू मिलेर बनेको सानो संगठन हो। दक्षिण एसियाली संगठनका 5वटा देशहरू बिमस्टेकका सदस्यहरू छन् भने दक्षिण पूर्वी 2वटा राष्ट्रहरू यसका सदस्यहरू रहेका छन्। दक्षिण एसियाली देशहरूमा हामी भन्न सक्छौं बंगलादेश छ, बंगलादेश, नेपाल, भुटान, भारत, श्रीलंका। यी 5वटा दक्षिण एसियाली राष्ट्रहरू हुन् भने दक्षिण पूर्वी एसियाली राष्ट्रहरू म्यानमार र थाइल्यान्ड। म्यानमार,
र थाइल्यान्ड दक्षिण पूर्वी एसियाली राष्ट्रहरू। यसरी बिमस्टेक यस्तो संस्था हो, त्यस्तो संगठन हो जुन चाहिँ दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाली देशहरूका केही देशहरू मिलेर बनेको संगठन हो, जसमा दक्षिण एसियाली 5 वटा र दक्षिण पूर्वी एसियालीका 2 वटा देशहरू मिलेर बनेका छन्। कहिलेकाहीँ दक्षिण पूर्वी एसियाली कतिवटा देशहरू छन् भनेर भन्न सक्छ, त्यसकारण मैले यो जानकारी गराएँ। अर्को कुरा सोध्छ कहिलेकाहीँ के भने बिमस्टेकका जम्मा सदस्य संख्यामा कतिवटा सार्कका सदस्य राष्ट्रहरू छन् भनेर सोध्छ। अब तपाईहरुलाई आइसक्यो, बिमस्टेकका 7 वटा सदस्य राष्ट्र मध्ये 5 वटा सदस्य राष्ट्र सार्कका सदस्य राष्ट्रहरू, 2टा मात्रै होइन। गैर सार्क सार्क भनेर भन्न सक्छौं। गैर सार्क 2टा, सार्कका 5 वटा गरेर बिमस्टेक संगठन बनेको छ। अन्य प्रश्न उत्तरहरू बुकबाट हेर्न म अनुरोध गर्न चाहन्छु र केही छुटेका छन् भने हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो भिडियोलाई फेरि अन्तिममा भन्छु, हाम्रो भिडियोलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी धेरैभन्दा धेरै भिडियोहरू हाल्ने प्रयासमा छौं, तपाईहरुलाई फाइदा होस् भनेर नै बनाउन लागेका छौं। सब्स्क्राइब गर्नुहोला। अनि हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। एज बौद्धिक वर्गले को सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई हिँड्नलाई पनि सजिलो हुन्छ भन्दै आजको यो लोकसेवा युट्युब च्यानल लोकसेवा गन्तव्य र मल्टिभिजन इन्टरनेसनलको फेसबुक पेजबाट भइरहेको लाइभ क्लासबाट म तपाईहरुकै प्रशिक्षक अजय कुमार उप्रेती पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईको बाँकी पल शुभ रहोस्।